नमस्कार। विदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम विदुर सेरोफेरोमा यहाँलाई स्वागत छ। म सुजित भण्डारी। कार्यक्रम विदुर सेरोफेरो तपाईँले टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रम उत्पादन र प्रसारणका लागि हामीलाई विदुर नगरपालिकाको कार्यालयले सघाएको छ। कार्यक्रम विदुर सेरोफेरोमा हामी विदुर नगरपालिकाको विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रममा विभिन्न विषयवस्तु र त्यससँग सम्बन्धित व्यक्तिसँगको कुराकानी, नगरपालिकाभित्रका सम्भावना, अवसर अनि चुनौतीलाई प्रस्तुत गर्नेछौँ। विदुर नगरपालिकाभित्रका विकास निर्माण, जनप्रतिनिधिको भनाइ र नगरवासीको समीक्षा कार्यक्रममा प्रस्तुत हुनेछन्। आजको कार्यक्रममा हामी नगरपालिकाले अबको आर्थिक वर्षमा लिने नयाँ रणनीति र बिमाको विषयलाई समेट्दैछौँ। भाइरसको सन्तास बढ्दै जाँदा नगरपालिकाको सहयोगमा नुवाकोटमा क्रियाशील 70 जना पत्रकारहरूको बिमा समेत भएको छ। यससँगै नगरपालिकाले नयाँ आर्थिक वर्षको लागि नयाँ नीति र बजेटको काम समेत थालनी गरेको छ। नगरपालिकाले लिने अबको नीति कस्तो होला? शिक्षा, स्वास्थ्य, विकास निर्माण, कृषि लगायतको क्षेत्रमा नगरपालिकाले अहिलेबाट नै तयारी थालेको बताउँदै आएको छ। यिनै विषयमा आजको कार्यक्रम केन्द्रित हुनेछन्। कोभिड-19 अर्थात् कोरोना भाइरसको विश्व महामारीमा जोखिमपूर्ण रूपमा काम गरिरहेका नुवाकोटका पत्रकारहरूको कोरोना बिमा भएको छ। पत्रकार महासंघ नुवाकोटका सदस्य तथा जिल्लामा क्रियाशील रहेका 95 जना पत्रकारहरूको सामूहिक बिमा भएको हो। उहाँहरू सबैको जनै 1-1 लाख रुपैयाँको बिमा भएको छ। नेपालमा कोरोना भाइरसको संक्रमणबाट 2 जनाको मृत्यु भइसकेको र पत्रकारहरू समेत भाइरसको संक्रमणमा परिसकेको अवस्थामा नुवाकोटका पत्रकारहरूको सुरक्षाका लागि कोरोना बिमा गरेको पत्रकार महासंघ नुवाकोटका अध्यक्ष कपिलदेव खनालले बताउनुभयो। शिकार हुन सक्ने लाइनमा चाहिँ पत्रकार परेको कारणले गर्दाखेरिमा हामी पनि कोरोना भाइरसबाट सङ्क्रमित हुन सक्ने मध्येको चाहिँ बढी जोखिममा भएको कारणले गर्दाखेरि यो बिमा गर्नुपर्छ भन्ने गरी छलफल भइराखेको थियो। अनि विदुर नगरपालिकाका प्रमुखसँग पनि विभिन्न विषयमा कुराकानी हुँदाखेरिमा पत्रकार महासंघ मार्फत अर्थात् पत्रकारहरूलाई हुने गरी सामूहिक रूपमा केही सहयोग गर्न पाएदेखि नगरपालिका तयार छ भन्ने गरी उहाँको पनि आशय व्यक्त भइराखेको थियो। र हामीले अनौपचारिक रूपमा चाहिँ कतिपय 1-2 साथीहरूसँग त मैले कुरा गरेको थिएँ। पत्रकारले मलाई खाना हसिलो भयो अथवा चामल अथवा केही भनेर मागिहाल्न सक्ने अवस्था पनि हुँदैन। त्यस्तो कोही साथी हुनुहुन्छ भने बरु सरसहयोग गरौँ, केही छ भने भन्ने पनि त्यो खालको सोच पनि बनाएको। 1-2 साथीहरूसँग सल्लाह गरेँ। त्यो चाहिँ केही समयको लागि मात्रै हुने अथवा त्यो चाहिँ त्यति प्रभावकारी नहुने, बरु सामूहिक रूपमा चाहिँ कोरोना बिमा गर्न सक्यौँ भने यसको चाहिँ प्रभाव बढिरहने देख्यौँ। र अन्त बुझ्दाखेरिमा पनि आजसम्मको अवस्थामा हामी जुन दिनदेखि तयारी गरेका थियौँ नेपालमा त्यो बेलासम्म थिएन, तर आजसम्म आइपुग्दाखेरिमा काठमाडौँमा 30 जनाको एउटा क्लबले पत्रकारको सामूहिक कोरोना बिमा गरेका छ। त्यसै गरी भैरवमा हुनुपर्छ 15-20 जना पत्रकारहरूको एउटा क्लबले सामूहिक बिमा गरेका छ। त्यो बाहेकको चाहिँ यो बिमा नदेखिएको कारणले यो फलदायी हुन सक्छ भन्ने गरी कार्यसमितिमा तत्कालै छलफल भएर यो अभियानलाई अगाडि बढाएका हौँ। र यो बिमाको पनि राम्रै रहेछ। हामीले हेर्दाखेरिमा एकजना व्यक्तिको एउटा कम्पनीमा मात्रै बिमा हुँदो रहेछ। यसमा फेरि दोहोऱ्याएर अन्ततिर तपाईँहरूले गर्नुभयो भने पनि त्यो चाहिँ शुल्क मात्रै खेर जाने अवस्था रहेछ। अनि त्यो सँगसँगै म कोरोना सङ्क्रमित भएँ भने मैले चाहिँ त्यो जुन हाम्रो चाहिँ बिमाङ्ग 1 लाख रुपियाँ छ, पर व्यक्ति 1 लाख रुपियाँको बिमा गरिएको छ। 1 लाख रुपियाँ चाहिँ म सङ्क्रमित भएपछि प्राप्त हुँदो रहेछ। यसले चाहिँ मलाई केही समय काम नगर्दाखेरिमा मेरो घुम्ने कामका कारण अथवा चाहिँ आम्दानीका कारण चाहिँ मेरो घर खर्च अथवा चाहिँ जीवन धान्नलाई सजिलो हुने रहेछ। यो हिसाबले पनि हामी चाहिँ दैनिक ज्यालादारीमै काम गरे जस्तै ढङ्गको छ। अथवा चाहिँ हामी आफै मिडिया सञ्चालन गरेर आफै पत्रकारिता गर्ने खालको पत्रकारहरू यहाँ हामी नुवाकोटमा छौँ। कुनै गतिलो मिडिया हाउसमा काम गर्ने अथवा चाहिँ नियमित रूपमा तलब बुझ्ने पत्रकारहरू कम छौँ। मिडिया सञ्चालक र पत्रकार सँगसँगै भएको धेरै छौँ। यो हिसाबले पनि यो भयावह अवस्थामा हामी पऱ्यौँ भने केही चाहिँ धेरथोर मद्दत मिल्ने देखेपछि यसलाई हामीले अगाडि बढायौँ। कोरोना बिमाका लागि विदुर नगरपालिका र रुडेक नेपाल नामक गैर सरकारी संस्थाले आर्थिक सहयोग गरेको छ। प्रति व्यक्ति 600 रुपैयाँका दरले विदुर नगरपालिकाले 70 जना पत्रकारको शुल्क तिरेको हो। उक्त बिमा अनुसार
कुनै पत्रकार कोरोना भाइरसबाट सङ्क्रमित भएमा बिमा कम्पनी सिद्धार्थ इन्सुरेन्सले 1 लाख रुपैयाँ सम्बन्धित पत्रकारलाई उपलब्ध गराउनेछ। बिमा कार्यक्रम घोषणा गर्दै पत्रकारहरूलाई कम्तीमा केही आत्मबल बढाउनका लागि यो प्रयास गरेको र यसमा सरकारी तथा गैर सरकारी निकायबाट सहयोग प्राप्त भएको बताइएको छ। विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितले जोखिमको बेलामा पत्रकारहरू निरन्तर खटिरहनु पर्ने भएकाले सुरक्षाको प्रत्याभूति दिन सहकारी गरेको बताउनुभयो। अहिले जो जिम्मेवारी तहमा रहने हामी जनप्रतिनिधि अनि तपाईँ पत्रकारिता क्षेत्रमा रहनुहुने पत्रकार मित्रहरू, हामीले कोरोना छ त्यस कारणले हामी लकडाउनलाई घरमै बसेर पालना गर्नुपर्छ भन्ने खालमा भन्दा पनि हामीले समग्र जनताहरूलाई चाहिँ यो कोरोनाबाट सुरक्षित रहन सक्ने कुरादेखि लिएर यो विपदको टाइममा हामीले जिम्मेवारी पनि वहन गर्नुपर्ने दायित्व अन्तर्गतका हामी छौँ तपाईँहरूलाई। त्यस कारणले गर्दा हामी यसमा कसरी सुरक्षा यो चाहिँ स्वास्थ्य सुरक्षालाई चाहिँ हामीले अपनाउँदै हामीले सेवाको भावनाको साथ पनि हामी दिनु पनि हाम्रो बाध्यता रहेको छ। जसरी स्वास्थ्यकर्मीहरू सुरक्षाकर्मीहरू जसरी हामीले त्यो कुरालाई हामी पन्छेर हामीले सक्दैनौँ भने पत्रकार साथीहरू र हामी जनप्रतिनिधि एउटा सरकारको तर्फबाट पनि हामीले त्यो कुरामा हरेक दिनै जस्तो हामी बैठकहरूमा र समस्या परेका विषयमा हामी सम्पर्कमा रहिरहनु पर्ने हाम्रो अवस्था रहेको छ। त्यस कारणले यी कुराहरूमा यो अहिले स्वास्थ्य बिमाको कुरा जुन आएको छ, यो हाम्रो जिल्ला यो पत्रकार महासङ्घबाट कपिल खनालज्यूले यस्तो छ हामीले लागेको पनि कुराहरू थियो। उहाँले त्यो कुरा प्रस्ताव राख्नुभयो, अत्यन्त त्यो मैले सकारात्मक रूपमा विदुर नगरपालिकाले ग्रहण गर्यो र हामीले यो कुरालाई भोलि जनता सामु यो कोरोनाको विरुद्धमा पनि जनतालाई सचेतनामूलक कार्यक्रमको लागि पनि पुग्नुपर्ने हुन्छ। यसको लागि अत्यन्त यो महत्त्वपूर्ण कुरा यो अवसर, यो सहयोग गर्ने अवसरको चाहिँ वातावरण जुन आएको छ यसको लागि हामी सकारात्मक छौँ, हामी सहयोग गर्छौँ भनेर थियौँ। यो अवसर दियो, यो अवसर दिलाइदिनु भएको पनि म धन्यवाद दिन चाहन्छु, किनभने पत्रकार साथीहरूलाई अलिकति हौसला बढाइने कुरा हो। स्थानीय सरकार सबै पेसा नागरिकको सुरक्षा गर्न र सहकार्य गर्न तत्पर रहेको समेत उहाँले बताउनु भएको छ। जिल्लामा हालसम्म भाइरसको सङ्क्रमण नभए तापनि जोखिम मोलेर पत्रकारहरू काम गर्नुपर्ने अवस्था रहेको छ। सञ्चारकर्मीहरूकै सक्रियतामा नगरपालिकाभित्र भए गरेका कामहरूको प्रचार प्रसार र गल्ती सच्याउन सक्ने अवस्था सिर्जना भएको नगर प्रमुख पण्डितको भनाइ छ। हामी चाहिँ यो यहाँ स्थानीय सरकार प्रमुख छौँ, हामी त्यो कुरालाई ठिक छ यो उल्लङ्घन त्यो वर्ग त्यो निकाय त्यो हैसियतका साथीहरूले चाहिँ त्यो वर्गले चाहिँ त्यो भन्ने कुरा नि होइन, त्यो गर्ने काम पनि होइन। अरूले गर्दा त्यसलाई चाहिँ बरु प्रस्ट्याएर सबै सामु ल्याएर किन राज्यको कानुनलाई उल्लङ्घन गर्दैछन् भन्ने खालको कुरा गर्नुपर्ने ठाउँमा उहाँहरूबाट त्यो नभइदियो हुन्थ्यो भन्ने मात्रै हाम्रो कुरा छ। तर त्यसलाई नै फेरि सचेत गराउँदाखेरि त्यो कुरालाई चाहिँ अलिकति यो अन्य तरिकाबाट पनि त्यो कुराहरू आइरहेको छ। त्यो विभिन्न यो फेसबुकबाट अनलाइन खबरहरूबाट विभिन्नबाट त्यो कुरा आइरहेछ। यस्तो नहोस् भन्ने म चाहन्छु। यो जिल्लाको पत्रकार यो आफ्नो जिल्लाको पनि पत्रकारिता गर्दै गर्दा उहाँको आफ्नो छवि सबै कुरा उच्च राख्नको लागि पत्रकारिताको इज्जत प्रतिष्ठाको लागि पनि यो छाता सङ्गठन पत्रकार महासङ्घ छ, यसलाई यो कुराहरू कतै कमी कमजोरी हुँदा महासङ्घले पनि त्यसलाई नियमन गर्नुपर्ने कुरा हुनसक्छ कि यदि उहाँले गरेको कुरा ठिक छ भने यो कुरालाई प्रोत्साहन गर्नुपर्ने कुरा पनि हो कि मैले यो कुरा पनि राख्न चाहेँ। हुनसक्छ यो कार्यक्रम हुँदै गर्दा मैले अलिकति हामीले गरेका कुराहरूलाई पनि तपाईँको सुझाव हामी ग्रहण गर्न तयार छौँ। शिवजीले राख्नुभएको कुरामा त्यसमा त्यो कुराहरूमा हामीले यसो लेखिदिनुहोस् भनेर अथवा अहिले कहिले पनि कुनै पनि पत्रकार यदि धेरै पत्रकार साथीहरू हुनुहुन्छ मैले कहिले पनि भन्दिनँ। नगरपालिकाको नियमित सूचनाका कुराहरू हुनसक्छ, यी सूचनाका कुराहरूलाई नगरपालिकाबाट सूचना सबै महासङ्घ मार्फत महासङ्घमा आउँछ, त्यसपछि सबै पत्रकार साथीहरूलाई त्यो खालको उपलब्ध गराइदिनु होला भन्ने खालको कुरा हुनसक्छ। अहिले पनि हामीले अहिले जस्तो यो लकडाउनलाई अलिक कडाइ गर्नुपर्छ भन्ने खालको कुरा विदुर नगर हिजो समग्र जिल्लाकै यो जिल्लाको सदरमुकाममा रहेको नगरपालिका हामीले यहाँ जे गतिविधि यहाँबाट चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने खालको कुरामा एउटा भूगोलको हिसाबले एउटा साइडमा रहेको पालिकाले आफ्नो म यो पालिकालाई सिल गर्छु भन्दै गर्दा यो सदरमुकाममा रहेको पालिकाले त्यो गर्न सक्दो रहेनछ। हामीले मात्र के गर्न सक्छौँ भने समग्र जिल्लाकै विपद व्यवस्थापन समिति प्रमुख जिल्ला अधिकारीको संयोजकमा रहेको हुन्छ, त्यस्तै समग्र जिल्लाको समन्वयको भूमिका समन्वयको जिल्ला समन्वयको प्रमुख हुनुहुन्छ।
एउटा पालिकाले सिल गर्दै गर्दा विद्युत नगरपालिकाले गर्न चाहिँ अप्ठ्यारो हुन्छ, किनभने सबै 12वटै पालिकामा जाने भनेको चाहिँ यही यो केन्द्र सदरमुकाममा टच भएर नै जाने खालको पालिकाहरूको चाहिँ धेरै बाटाहरू भएको कारणले गर्दा त्यो प्रत्यक्ष अप्रत्यक्ष अरू पालिका अरू जिल्लालाई पनि पर्ने असरका कुरामा हचुवाको भरमा विद्युत नगरपालिकाले निर्णय गर्न नसक्ने भएको हुनाले अस्तिको बैठकमा जिल्ला समन्वयको प्रमुखजीको संयोजकमा भएको बैठकमा हामीले त्यो कुराहरू राख्यौँ। प्रमुख जिल्ला अधिकारीकोमा भएको बैठकमा त्यो कुरा राख्यौँ। समग्र जिल्लाले सिल गर्ने कुरादेखि लिएर यो लकडाउनको कुरा, यो कोरोनाको विषयमा चाहिँ हामी कति चाहिँ हामीले यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने खालको कुरामा चाहिँ जिल्लाले जे गर्छ त्यो खालको कुरामा मात्रै यो नगरपालिकाले गर्न सक्ने रहेछ। र हामीले दिएको सुझावहरू यदि जिल्ला अब प्रमुख जिल्ला अधिकारीबाट त्यो कुरालाई कार्यान्वयन गर्ने कुरामा चाहिँ जोखिमको अवस्था बढी सक्दामा ढिलो हुँदा हो भने हामीले चाहिँ अब गर्नुपर्छ भन्ने खालको कुरा लिनुपर्ने बाध्य हुन्छ। राज्यको चौथो अङ्गको रूपमा रहेका पत्रकारहरूले स्थानीय तहको विकासमा साझेदारी गरिरहेको उहाँको भनाइ थियो। ठूलो भूगोल क्षेत्रभित्र भइरहेका कामको विषयमा लेखाजोखा पत्रकारहरूले गर्ने गरेका कारण गुणस्तरीय र दिगो विकास भइरहेको उहाँको भनाइ छ। मृत्यु हुन थालिसकेको छ, 2 जना मृत्यु पनि भइसकेको छ भने हामीले त्यो अलिकति केही कठिनलाई सहेर भने पनि कोरोनाबाट चाहिँ जोगिनुपर्छ, जनतालाई जोगाउनुपर्छ भन्ने खालको कुरामा चाहिँ विद्युत नगरपालिकाले लागेर अघि बढेको कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो सूचना तपाईँहरूले सम्पूर्ण यो मिडियाका साथीहरूले यो सूचना चाहिँ सबै मिडियाबाट जनताले यसलाई सुनुन्। अहिले हामीले बिहान अर्को कुरा, हामीले यो बजार पसल खोल्नको लागि बिहान 6 बजेबाट 10 बजेसम्म गरेका छौँ भने अति आवश्यक केन्द्रीय सरकारले सिडिओ कार्यालयबाट पनि त्यसलाई पनि एउटा सहमति दिएको छ। ती खाद्य वस्तु लगायतका औषधि यी कुराहरूमा चाहिँ त्यो खोल्नलाई अति आवश्यक अन्तर्गत पर्नेलाई खोल्नको लागि दिएको छ भने बेलुकाको लागि दुध डेरीले मात्रै बेलुका 5 बजीबाट 7 बजीसम्मको लागि त्यो समय सीमा हामीले तोकिदिएका छौँ। यसले गर्दा के हो भने हिजोको दिनमा जति पनि खुल्ला रूपमा पसल रहिरहँदा खुल्ला छ भन्ने मान्छेहरू आउने, अर्को निस्केको देख्दा ए खुल्ला रहेछ जान पाइन्छ भनेपछि गाउँ बस्तीबाट चाहिँ सामान्य कामको लागि पनि, जरुरी नभएको कामको लागि पनि मान्छे आउँदा भिडभाड भएको देख्ने, अनि लकडाउन चाहिँ यहाँ छ वा छैन भन्ने खालको अनुभूति पनि नभएको कारणले अहिले जब हामीले त्यो पसलको चाहिँ समय सीमा तोकिदिएका छौँ, गाडीलाई राति भित्रिनको लागि हामीले त्यो रोकेका छौँ र अहिले कतिपय पालिका र जिल्लाले पनि त्यो सिल गरेको कारणले पनि के घटेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण नगरपालिका पनि अछुतो रहन सकेन। भाइरसले सबै क्षेत्रलाई नराम्ररी थला पारेको छ। विशेष गरी विकास निर्माणको क्षेत्र धीमा गतिमा पुग्यो। रफ्तारले सञ्चालन भइरहेका योजनाहरू रोकिन पुगे। केही योजनाहरू सम्झौता नै हुन सकेनन्। भाइरसको प्रभावका कारण यस वर्ष विकास निर्माणको कामलाई धीमा बनाएसँगै नगरपालिकाले नीति परिवर्तन गर्दै आक्रामक विकासमा जाने योजना बनाएको छ। समय सीमा कम र बजेटको सीमिततालाई हेर्दै नगरपालिकाले आउँदो आर्थिक वर्षको बजेट र नीति दुवै परिवर्तन गर्ने जनाएको छ। नयाँ बजेटको कार्यान्वयन नीति चयन लगायतका विषयमा नगरपालिका जुटिसकेको छ। अहिले कार्यान्वयनमा रहेका नीतिलाई समेत भाइरसले आक्रमण गरेको छ। सबै विषयलाई धीमा बनाएका कारण नयाँ रणनीति लिएर नगरपालिका अगाडि बढ्ने भएको छ, जसको लागि नगरपालिकाले आन्तरिक रूपमा काम समेत अगाडि बढाएको छ। विशेष गरी कृषि, पशु, विकास निर्माण, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रका विज्ञ एवं विद्वत व्यक्तिहरूसँग नगरपालिकाले अन्तर्क्रिया तथा छलफल सुरु गरेको छ। योजना निर्माण, कार्यान्वयन र बजेट विनियोजनको पाटोमा समेत नयाँ रणनीति अपनाउनु पर्ने भन्दै नगरपालिकाले विज्ञहरूसित बहस सुरु गरेको नगर प्रमुख सञ्जु पण्डितले बताउनुभयो। हामीले हिजोको वर्षमा छुट्याएका बजेट बनाएका नीति तथा कार्यक्रमभन्दा हामीले अलिकति भिन्न तरिकाले सोच्ने बेला आएको छ। त्यसको लागि हामीले महसुस गरिसकेका छौँ र केही एक्सर्साइजहरू हामीले गरिसकेका छौँ। अब हाम्रो प्राथमिकता भनेको तपाईँको कृषि र पशुपालन अनि जति पनि ऊर्जाशील जनशक्ति, युवा जनशक्तिलाई रोजगार दिन सक्ने खालको चाहिँ हामीले कार्यक्रमहरू अघि बढाउने नीति तथा कार्यक्रममा अघि बढेका छौँ। यसको लागि हामीले कामको सुरुवात गर्नको लागि हामीले नगरपालिकाभित्र रहेका बाँझो जमिन उपयोगमा ल्याउने भन्ने एउटा नीति कार्यपालिका बोर्डले पास गरिसकेको छ र त्यसमा उपयोगमा ल्याउने निर्णय गऱ्यौँ। सँगसँगै अब हामीले बजेट र कार्यक्रम अनि प्रोत्साहन कसरी गर्ने भन्ने खालको कार्यक्रम ल्याउनको लागि नगर प्रमुखकै संयोजकमा एउटा समिति बनेको छ।
कामको लागि फिल्डमै सम्पूर्ण त्यसलाई चाहिँ अझ अगाडि बढाउनको लागि उपप्रमुखको संयोजकमा अर्को उपसमिति बनाएको छ। यसले गर्दा अब हामीले पहिलो चरणमा नगरपालिकाभित्र रहेका 13वटै वडाका बाँझो जमिनको डाटा सङ्कलन गर्ने, जो 2 वर्षभन्दा लामो समयदेखि बाँझो थियो, अब के कारणले बाँझो रह्यो त्यसको हामी सम्पूर्ण डाटा आउनेछ। वा जमिन धेरै छ, ऊर्जाशील जनशक्ति बाहिर छ, कतिपय जमिन धेरै छ उहाँहरू विदेशमा हुनुहुन्छ, कतिपय यहाँ जमिन छ उहाँहरू काठमाडौँतिर बस्नुहुन्छ, कतिपय यहीँ जमिन छ अब जनशक्ति छोराछोरीहरू बाहिर हुनुहुन्छ, बाँझो रहेको छ। यी जग्गाहरूलाई उपयोगमा ल्याउनको लागि हामीले एउटा नीति पास गरेका छौँ। यसलाई अनुदान रूपमा उहाँहरूलाई चाहे मल बिउ अनि त्यस्तै कृषि प्राविधिक उहाँलाई सहज गराइदिएर हामीले त्यो कुरालाई चाहिँ हामीले अघि बढाउन खोजिरहेका छौँ। त्यस्तै गरी समयमा मल बिउ पनि उपलब्ध बनाउनुपर्छ भनेर सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छौँ, जस्तो कृषि ज्ञान केन्द्र, यहाँका साल ट्रेडिङ, त्यस्तै गरी यहाँ चाहिँ अब यो कृषि सामग्री संस्थान हिजो मलहरू उत्पादन वितरण गरिरहनु भएको थियो। अब मल बढी स्टक चाहिन्छ, किनभने अब बाँझो जमिन उपयोगमा आउँछ। धेरै जनशक्ति विदेशबाट वा अन्य जिल्लाबाट पनि आफ्नो घर फर्किसक्नु भएको छ, समयमा यहाँ बर्सात भएको छ। अब त्यस्तै गरी असारमा अब धानको बिउको लागि अब हिजो जति खपत हुन्थ्यो त्योभन्दा बढी आवश्यक पर्न सक्छ। हिजो एग्रोभेटहरूले चाहिँ व्यापारी साथीहरूले चाहिँ धानका बिउहरू उपलब्ध गराउनुहुन्थ्यो भने अब उहाँहरूलाई ल्याउनको लागि के सहज असहज के छ, यसको लागि हामी सरकारको तर्फबाट पनि हामीले त्यसको लागि चाहिँ खोजी गरिरहेका छौँ र हामीले उपसमिति बनाएर कर्मचारी साथीहरूलाई पनि त्यसको निर्देशन जिम्मेवारी दिइसकेका छौँ। यो असहज परिस्थिति ल्याउनु हुँदैन भन्नेमा छौँ। र अर्को सँगसँगै अब हामीले कृषिमा प्राथमिकता दिने खालको हामीले बजेट बनाउँछौँ भने अर्को अब नगरपालिकाभित्रका हाम्रो भूगोल, यहाँको हावापानी, यहाँका जमिन सबैलाई मध्यनजर गर्दै हामीले पकेट क्षेत्रको रूपमा पनि अघि बढाउनको लागि अब नगरसभाले हामीले त्यसलाई निर्णय गर्नेछौँ। कुन ठाउँमा के सम्भावना छ, धान खेती हुने ठाउँमा धान, अब बेमौसमी तरकारी उत्पादन गर्न सक्ने ठाउँमा बेमौसमी तरकारी खेती, जहाँ चाहिँ भूगोलको हिसाबले त्यहाँ बाख्रा चलाउन हुनसक्छ, बाख्रा पालनको लागि हावापानी मिल्छ, त्यो ठाउँमा पकेट क्षेत्रकै रूपमा यो वडाको लागि हामीले बाख्रा पालनको लागि ल सुइटेबल छ वातावरण बनाउने र उहाँहरूलाई के कुराहरूले अनुदान दिएर आकर्षित गर्न सकिन्छ। त्यसपछि भोलि उत्पादन भइसकेका कुराहरूलाई बजारका सुनिश्चितता कुरा, लगानीको सुनिश्चितता कुरा केन्द्रीय सरकारले पनि त्यो पोलिसी बनाइरहेको छ भने स्थानीय सरकारले पनि त्यो खालको पोलिसी बनाएर अघि बढ्ने कुरामा हामी बाध्य हुनैपर्छ। अनि मात्र हामीले यस्ता विपद परेको अवस्थामा यो हिजोको दिनमा जसरी खाद्यान्न, तरकारी, फलफुल लगायतका कुरामा परनिर्भरता थियौँ भने हाम्रो 64% भन्दा बढी जनता चाहिँ कृषिमा आधारित भनेको छ। तथापि अरबौँ खरबौँ 2 खरबभन्दा बढीको चाहिँ अहिले मैले सुनेको छु केन्द्रीय सरकारको बजेट विदेशबाट चाहिँ खाद्यान्न, तरकारी, फलफुल भित्राउनको लागि खर्च भइरहेको छ, देशको ठुलो धनराशि। अब यो कुरामा केन्द्र, प्रदेश तथा स्थानीय सरकारले हामीले यता ध्यान दियौँ भने मलाई लाग्छ त्यो मात्रै हामीले निरुत्साहित गऱ्यौँ, त्यो भित्राउने कुरालाई गऱ्यौँ भने मलाई लाग्छ अहिले लकडाउन भएको छ, भोलि नाका बन्द हुनसक्छ, हरेक कुरा हुनसक्छ। यी कारणले गर्दा पनि अब हामीले यो पाठ सिकेर पनि हामीले त्यस्ता नीति तथा कार्यक्रम बनाउनुपर्छ र बाहिर गएर अहिले चेतनशील भइसक्नु भएको छ। धेरै अब युवा जनशक्तिहरू बाहिरै जाने, आफ्नो ठाउँमा केही नगर्ने, यो कुराहरूले पनि अब उहाँले बुझ्नुभएको छ। आम्दानी थोरै होस् तर आफ्नो घर परिवार, आफ्नो समाजसँग बस्ने र यही आम्दानीका स्रोतहरूलाई चाहिँ खोजी गर्ने, यी कुराहरू उहाँहरूले पनि सोच्नुपर्छ र सरकारसँग अधिकतम उहाँहरूले पनि सेवा सुविधा लिने र समस्या परेका कुराहरू सम्बन्धित निकायहरूसँग चाहिँ सरकारसँग उहाँहरूले ध्यान आकर्षण गराउने कुरा गर्नुपर्छ भन्ने लागेको छ। पछिल्लो समय बजार विस्तारमा ध्यान दिइरहेका बिमा कम्पनीहरू पशु बिमाका योजना लिएर गाउँ गाउँमा पुग्न थालेका छन्। नुवाकोटको विदु नगरपालिकाभित्र त झनै किसानलाई लाग्ने शुल्कको 50% नगरपालिका आफैले बेहोर्दै आएको छ। कृषि र पशु व्यवसायलाई नगरपालिकाले नीति तथा कार्यक्रममा राखेर प्राथमिकता दिएको हो। पशु बिमा गर्दा बिमा कम्पनीलाई त्यसबापत लाग्ने शुल्कको 75% रकम सरकारले दिनेछ। अहिले विदु नगरपालिकाले सबै वडामा बिमा कम्पनीका प्रतिनिधिहरू किसानको गोठगोठमा पुग्ने गरेका छन्। घर घरै पुगेर कम्पनीहरूले आफ्ना नयाँ कार्यक्रमहरूबारे जानकारी गराउन थालेपछि किसानहरू पनि पशु बिमाबारे आकर्षित हुन थालेका छन्। नगरपालिकाले आइएमए जनरल इन्सुरेन्स कम्पनीसँग सम्झौता गरेर नगरभित्रका सबै पशुहरूको बिमा गर्न आग्रह गरेको छ, जसमा लाग्ने शुल्कको केही हिस्सा नगरपालिकाले तिर्दै आएको छ।
राज्यले 75% र किसानले 25% तिर्नुपर्ने नीति रहे तापनि नगरपालिकाले किसानले तिर्नुपर्ने रकमको आधा रकम तिर्न थालेपछि किसानहरू समेत बिमातर्फ आकर्षित भएका छन्। पशु बिमा गरेपछि 1 वर्षभित्र पशु मरेमा त्यसको बिमा मूल्यको 90% रकम कम्पनीले किसानलाई घरमै पुगेर दिनेछ। विदुर नगरपालिकाले व्यावसायिक पशुपालनलाई बढावा दिनका लागि यस्तो योजना अगाडि सारेको हो। व्यावसायिक रूपमा पशुपालन किसानहरूले बिमा गरेपछि पशुमा लाग्ने महामारी रोगबाट हुने क्षतिको सामना समेत गर्नु पर्दैन। व्यवसायमा गरेको लगानी खेर जानबाट जोगिने पशुमा गरेको बिमा धेरै प्रभावकारी भएको किसानहरूको भनाइ छ। बिमा गरेका पशु दुर्घटना, रोग तथा महामारीबाट मरेको खण्डमा नगरपालिकाले सहजीकरण गर्दै बिमा कम्पनी घरमै पुगेर वा विदुर नगरपालिका मार्फत दाबी भुक्तानी गर्न थालेको नगर प्रमुख सञ्जु पण्डितले बताउनुभयो। विदुर नगरपालिका अन्तर्गतका यो पशुपालक कृषकहरूको लागि चाहिँ यो राज्यबाट बिमाको लागि जुन सहुलियत उपलब्ध गराइएको छ त्यसमा 75% केन्द्रीय सरकारले प्रिमियम बापतको चाहिँ उपलब्ध गराएको हुन्छ। त्यसमा कृषकले बिहोर्नु पर्ने 25%, मा नगरपालिकाले 12.5%, कृषकले 12.5% तपाईँको बिहोरेर तपाईँहरू कृषकहरू चाहिँ पशु व्यवसायीहरू चाहिँ यो चाहिँ इन्सुरेन्समा आबद्ध हुँदाखेरि उहाँहरू पशुधन क्षति हुनेबाट उहाँहरू सुरक्षित हुन सक्नुहुन्छ। आज हामीले 3 जना कृषकहरूलाई जुन हामीले पशु बिमा गरे बापत उहाँको पशु क्षति भइसकेपछि उहाँहरूले 100% मा 10% चाहिँ कट्टा गरेर 90% प्राप्त गर्ने कुरामा तपाईँहरूले अहिले 20,000 एउटा गोरुको इन्सुरेन्स गर्नुभएको थियो, उहाँले 10% कट्टा गरेर 18,000 को उहाँले चेक प्राप्त गर्नुभएको छ। त्यस्तै गरी बाख्राको चाहिँ उहाँले त्यस्तै गरी चाहिँ उहाँले 10% कट्टा गरेर प्राप्त गर्नुभएको छ। हामीले अहिले यो धेरै यो नगरपालिकाभित्र पशुपालन गर्ने व्यावसायिक कृषक पनि हुनुहुन्छ वा हिजोको तरिकाले घरमा एउटा दुईटा पशुपालन गर्नुहुनेछ भने पनि एउटा भैँसी किन्दा अहिले 1 लाखभन्दा बढी पर्ने अवस्था रहेको छ। राम्रो खालको गोरु किन्न पऱ्यो भने 25-30 हजार पर्न सक्छ। बाख्रा व्यावसायिक तरिकाले गर्ने हो भने राम्रो बाख्रालाई महँगो पर्छ, एउटा खसी बोकाको 30-35-40 हजारसम्म पर्न सक्छ। भने राज्यले यति सहुलियत गरेको छ, राज्यले दिएको अनुदानका कुरा सहुलियतको कुरा हामी कृषकहरूले नबुझेर हामीले पनि कृषकहरूका यो सहुलियत तपाईँहरू लिनुहोस् भनेर भन्दाखेरि उहाँहरूले कुनै पनि हामीले पनि बुझ्न नसकेको कारणले हुनसक्छ यो सहुलियत प्राप्त गर्ने कुरामा धेरै कृषकहरू अलि पछि परिरहनु भएको छ। अहिले विदुर नगरपालिकाले 13वटै वडामा पशुपालक कृषकहरूलाई चाहिँ उहाँहरूलाई हामीले तपाईँ पशु बिमामा आबद्ध हुनुहोस् अनि ठुलो क्षति हुनुपर्नेबाट क्षति बिहोर्नु पर्ने कुराबाट तपाईँहरू सुरक्षित हुन सक्नुहुन्छ। भोलि हामी व्यावसायिक तरिकाले पशु पाल्दै गर्दा एउटा कृषक सामान्य परिवारको मान्छे एउटा मध्यम खालको वर्गीय मान्छेहरूको लागि वा निम्न वर्गीय मान्छेहरूको लागि एउटा भैँसी मात्रै मर्यो भने 1 लाखभन्दा बढी नोक्सान हुनुपर्ने कुराहरूमा तपाईँको 1 लाखको बिमा गर्दाखेरि उहाँले चाहिँ 90,000 प्राप्त गर्ने यस्तो खालको सहुलियत राज्यले दिएको छ भने उहाँले प्रिमियम बापत तिर्नुपर्ने कुरामा राज्यले प्रिमियम उपलब्ध गराएको छ 75%, उहाँले तिर्नुपर्ने 25%, त्यसमा पनि 25% को आधी विदुर नगरपालिकाले उपलब्ध सहुलियत गराएको छ। यो तपाईँको मिडिया मार्फत सम्पूर्ण यो विदुर नगरपालिकाभित्र रहनुहुने सम्पूर्ण कृषकले यो अवसरलाई ग्रहण गरिदिनु होला र पशुधनबाट हुन सक्ने क्षतिबाट सुरक्षित रहनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। पशुको बिमा गर्दा बिमा कम्पनीले सिरियल नम्बरसहितको ट्याग पशुका कानमा लगाइदिन्छन्। बिमा दाबी भुक्तानी लिन किसानले पशु मरेको बारे 3 दिनभित्र कम्पनीमा जानकारी दिनुपर्ने व्यवस्था छ। मरेको पशु गाडेको वा जलाएको प्रमाणसहित पशु प्राविधिकको सिफारिसले कम्पनीमा पेश गरेपछि कम्पनीले दाबी भुक्तानी दिने व्यवस्था छ। कार्यक्रम विदुर सेरोफेरोमा विदुर नगरपालिकाभित्रका विकास निर्माण, जनप्रतिनिधिको फनाइ र नगरवासीको समीक्षा प्रस्तुत हुँदै आएका छन्। हामी अर्को हप्ता अन्य विषयवस्तु र गतिविधिहरूको साथमा टिभी त्रिशुली र रेडियो त्रिशुलीमा उपस्थित हुनेछौँ। कार्यक्रमको विषयमा तपाईँका केही सल्लाह सुझाव र टिप्पणी छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 560 185 वा 010 560 789 मा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै विदुर नगरपालिकाको कार्यालय वा वडा कार्यालयहरू मार्फत पनि हामीलाई सल्लाह सुझाव र टिप्पणी पठाउन सक्नुहुनेछ। कार्यक्रम विदुर सेरोफेरोको आजको श्रृङ्खलाबाट म सुजित फण्डारी बिदा भएँ। नमस्कार।